Yes, ne. Dulu era para saliara, para su mantau le tinggal dulu era ya. Baba ji. Mero dead saler is you got on by the side, is it? So water is ne go. तपाईं अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मसँग जोडिनु होला। यो चाहिँ वाटर क्युबिक स्नेक हो र एकदमै यो चाहिँ बिच्किराछ यसलाई ढोले सर्प पनि भनिन्छ र एकदमै यसको चाहिँ नेचरै यसको टोक्नु एकदम सेकेन्ड सेकेन्डमा यसले टोक्ने गर्दछ हो तलाई निकालौँ अब कम्प्युटर धर्छ है खोइ कहाँ यता निकाल न हेर त्यो नबोके आई यो निकालिनु न र ट्रेन्डर निकालौँ न बिस्तारै तिनीहरूको रहेछ नि भाइहरूको नम्बर टिपेर राखे राजु बर्खामा त वाक्का लगाउँछ नि हामीलाई सरकारले जुनै सर्व भए पनि अब एउटा छ क्या हनुमानको मुख जत्रो 17-18 फिट लामो छ त्यो चियाएर यहाँ बस्नु जस्तो लाग्यो ए अँ त्यो निक्लो भने त भन्नु न यति भएपछि मेन कुरो भनेको जुरुक्कै उठाउ नि पल्लोपट्टि बसौँ न छैन यहाँ त त्यही उयोसँगै ऊ निक्लिँदैछ क्या त्यो पनि सर्दैछ होइन त्यही अब थाहा हुँदैन कि मान्छेलाई मान्छेलाई थाहा हुँदैन जुनै सर्पर टोके पनि अब हस्पिटल गइहाल्छ ए पल्टाउन कम्प्युटर चाहिँ निकालौँ न बिस्तारै होइन होइन यता उयो तानु न जन त्यो उयो तार छ क्या त्यहाँ च्यार हो त्यो निकालौँ बिस्तारै यो हेर्नै पर्छ त्यसको लागि चाहिँ पक्रेर नि है यो वाटर यस्तै हुन्छ
यहाँ भित्र हैन त यस्तो म कोल टाउन ओ ini apa? Bistar nikal lagi pak, baik. Ratusne. Lu ya lapar asal dia, lapar asal mantau nih timnya. Lu ya, ya. Bapak sih. Rodet sah, dari sih kalau dah baik sah, dari sih. Lu ya, ya. So water is nego. Ya, Rakisan tak kyo unjo? Siapa kita cari? Siapa? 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 यो चाहिँ पानी सर्प हो ढोडे सर्प पनि भन्छ पानी सर्प यो चाहिँ पानीमा धेरै बस्छ के राति धेरै पुरै निक्लिन्छ यो पानीमा यो धान बारीतिर पनि हुन्छ बर्खामा चाहिँ धेरै यो देखा पर्छ यो चाहिँ पानी सर्प हो यसको पनि विष हुँदैन तपाईहरुले यो आत्तिएर चाहिँ तपाईहरु अस्पताल जाने गर्नुहुन्छ हैन सर्प चिनिएन भने यसको यो पनि नन भ्यानमस हो यो खासैले टोक्दा केही पनि हुँदैन तर मान्छे डराले अस्पताल जाने गर्छ खर्च हुन्छ तपाईहरुले पनि चिन्नुस् चिनेर चाहिँ यसको उपचार गर्न गरिराख्नु पर्दैन यसको विषमा भएको कारणले यो म यसलाई उद्धार गर्छु अब यसलाई छोडिदिएछु उद्धार गरेर लिएर चाहिँ यो घर भित्र रहिसक्यो